अन्त हामी यस्तो होला भनेर हामीले सोचेको थिएनौँ, अलिकति धामी धामी भन्दा पनि ज्यादै धामी थियो है। अब यस अगाडिको विषय यसरी भाइरल बन्जागिरी चाहिँ यो घर छोडेर भाग्छ जान्छ अनि सयौँ बिरामीहरू अलपत्र पार्छ जस्तो सोच्नु भएको थियो? म त अब धर्म मन हेर्नु, एउटा सिलिन्डर एउटा साइकलमा झुन्डाएर आएको हो होइन, भोलिपल्ट एउटा ढ्याङ्गो ठटाउँदै बेलुका पख आएर बास बसेको हो, पछि पछि हामी को रहेछ भन्दा धामी रहेछ भनेर त्यो कुरा भयो होइन। अरू त मलाई केही थाहा छैन होइन, अगाडिको विषयमा म थिएँ मलाई त्यस्तो केही थाहा छैन। हिजोको विषयमा चाहिँ म आउँदाखेरि यो बहिनीको म सधैँ खाजा खाँदा आउँछु, म हिजो आउँदाखेरि चाहिँ मान्छे धेरै करायो, पोखराको बहिनीहरूले यहाँ यस्तो भयो भन्नुभयो, अनि म के रहेछ भनेर मैले धामीलाई धामीको बाउलाई तर लिएर भाइ भित्रबाट बाहिर निकाल ल्याएँ, हेर्ने भाइ तिमीले सबैजना बिरामीलाई राम्रोसँग हेर, हेर्दैन भने ककसको के सामान ल्याएको छौ तिमीले फिर्ता देऊ भन्दा धामी बोलेन, उसको बुवाले सबैलाई हेरिदिन्छु भनेर ल्यायो। तर धामी यस्तो होला भनेर हामीले सोचेको थिएनौँ, अलिकति धामी धामी भन्दा पनि ज्यादै धामी थियो है। अब यस अगाडिको विषयमा त मलाई केही थाहा छैन, पहिले त्यो कसरी जेल गयो के भयो यतिखेर हामी त्यतिखेर म घरमा थिइनँ पनि, मलाई त्यस्तो विषयमा केही छैन। तर हिजोको विषयमा फेरि गइसकेपछि मात्रै मैले थाहा पाएको है, अरू यो विषयमा त म केही भन्नु सक्दैन। धामी चाहिँ अलिकति धामी भन्दा माथि नै छ क्या, त्यो विषयमा पनि हामी अलिकति कुरा निकाल्न दिँदै कस्तो खालको थियो उहाँको अलिक उत्सृङ्खल अलिक त्यो अब रक्सी खाएर उसले त्यस्तो गर्नु खोजेको होइन त्यो धान। तर मैले अस्ति यो श्री पञ्चमीको भोलिपल्टको रातमा त उसको धेरै श्रृङ्खला नराम्रो देखेँ, भोलिपल्ट मैले कुरा पनि राखेँ तपाईँले यसरी बुढी कुट्नु भएको यो बुढी कुटेको राम्रो पनि होइन, यो त महिला हिंसाको उसमा हो भन्दा अबदेखि यस्तो गर्दिनँ अबदेखि जे भयो भयो भनेर उसले मसँग हामीसँग कुरा गरेर माफी पनि माग्यो, अब यस्तो हुँदैन पनि भन्यो त्यो भाइले। उहाँले श्रीमतीलाई पनि हातपात गर्नुभयो, कतिजना रहेछ उहाँको श्रीमती? उहाँको श्रीमती मलाई त पहिले थाहा पनि थिएन, पछि यहाँ पहिले यहाँ घरमा आउँदा चाहिँ कान्छी श्रीमती र एउटा नानी लिएर आएको थियो, पछि ऊ भाइरल भइसके पछाडि जेठी बुढी पनि आमा बुवासँगै सबैजना आएको थियो, त्यतिखेर चाहिँ कुटपिट दुइटै श्रीमतीलाई उसले गरेको। बाजे कसो कुन कुन अवस्थामा कहाँ कहाँ गर्दै हुन्थ्यो तपाईँले देख्नुभयो दृश्यहरू? दृश्य त त्यो थानमै उसले झापडले हिर्काएको हो त्यतिखेर होइन, भरित भयो यहाँ मिडियाका भाइहरू आउनुभयो थियो, उहाँहरूले कति उहाँलाई यस्तो कुरा गर्नु हुँदैन यो नराम्रो काम भन्दा ऊ उसले घुर्क्याएर यहाँदेखि दुईवटा नानी बाँधेर एउटा नानी चेपेर आदि बाटोमा गएर फेरि उसलाई फर्काएर ल्याएको हो, यहीँको हामी समाजले नि फर्काएर ल्याएको, यसो गर्नु हुँदैन यस्तो घमण्ड गर्नु हुँदैन धामी भनेको यस्तो घमण्ड हुनु हुँदैन भनेर उहाँलाई भनेको। कसरी आउनुभयो दिदी धामीको पहिलाको पृष्ठभूमि भनिदिनु न तपाईँको यो गाउँमा? पहिला पृष्ठ त के भन्नु, अब एउटा सिलिन्डर एउटा साइकलमा झुन्डाएर आएको हो होइन, भोलिपल्ट एउटा ढ्याङ्गो ठटाउँदै बेलुका पख आएर बास बसेको हो, पछि पछि हामी को रहेछ भन्दा धामी रहेछ भनेर त्यो कुरा भयो होइन। पछाडि यो यो सिम्पानेको काण्डले गर्दाखेरि अलिक भाइरल भएको हो, त्यति मात्रै थाहा छ भाइ, अरू त्योभन्दा पनि त केही थाहा छैन धामीको विषयमा। तपाईँले केही त्यस्तो भविष्यवाणी पनि मैले गरेँ यस्तो यस्तो भन्दै? मैले डिबी भाइलाई भनेको थिएँ तपाईँ धेरै दिन टिक्नुहुन्न भाइ, तपाईँ धेरै दिन माथि जानुहुन्न, यो भाइरलको भाइ यो झाँक्रीले जुन अवस्था देखायो नि हिजो अस्तिको काण्डहरू, तपाईँ धेरै दिन टिक्नुहुन्न भाइ, मैले डिबी भाइलाई भनेको हो यो कुरा। हामी थोरै जोडियौँ न झाँक्रीको बानी बेहोरा, तपाईँ त छिमेकी हुनुहुन्छ, नजिकै तपाईँको घर छ होइन, कतिसम्म जान्नुभयो दर्शकहरूलाई भनिदिनुहोस् न। हामी यति बेला एक्कैसवटा भन्दा धेरै देशबाट तपाईँ अनि हामी बिच बोलेको कुराकानी हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ, हाम्रो सब्सक्राइबरहरूले नयाँ नयाँ साथीहरूले पनि हेर्दै हुनुहुन्छ। भाइरल वन झाँक्री साँच्चै कस्ता थिए पहिला? भाइरल वन झाँक्री त यहाँ उता त हामीलाई थाहा छैन, यहाँ आउँदा त त्यस्तो म यहाँ आउँदिनँ थिएँ भाइ, म कहिले पनि उसले ढ्याङ्गो ठटाएको ठाउँमा उसको थान मारेर मैले आजसम्म पनि हेरेको छैन। अब कस्तो के मान्छे एउटा विश्वासले आएको हुन्छ होइन, उसलाई उसले उसको धारफुक राम्रो छ तर उसको बानी व्यवहार अलिक नराम्रो भएर न भए ऊ धामी राम्रो हो, त्यस्तो नराम्रो हामी भन्दैनौँ उसलाई, उसको भगवान्लाई दिएको विद्या हो, हामीले कसै गरेको विद्यालाई नराम्रो भन्नु हुँदैन। तर उयो अलिकति नराम्रो शङ्करा उसलाई छोरी मान्छे तपाईँहरूले देखिहाल्नु त मिडियामा होइन, ऊ माताहरू आएको माताहरू पनि त्यस्ता हुन्छन् त, तपाईँहरू आफै भन्नुहोस् न त माताको बारेमा पनि हामी थोरै कुराकानी गर्नु न, माताहरू के के गर्नुहुन्छ? माताहरू श्री पञ्चमीको भोलिपल्ट राति चाहिँ मैले देखेको त्यो अलिकति चाहिँ त्यति साह्रो त माताहरूले त्यस्तो गर्छ जस्तो लागेको छैन भाइ, किनभने म पनि धरान विराटनगरपुर अञ्चल त गएको धेरै ठाउँमा म पनि धाम म धेरै विश्वास गर्ने भगवान् र माता धामीमा धेरै विश्वास गर्ने मान्छे हो, तर माता आउँदा त्यस्तो गर्छ जस्तो लाग्दैन मलाई। कसैको धामीलाई ढाडमा बोक्ने धामीको ढाडमा झुन्डिने धामीलाई अङ्गालो मार्ने त्यो कारणले पनि उसको बुढाबुढीको झगडा भएको थियो अस्ति, त्यस्तो पनि गर्नुभयो माता? त्यस्तो पनि गर्नुभएको छ, तपाईँहरूले हेर्नुहोस् न युट्युबमा देखाएर छ प्रत्येक त्यो कुरा, त हामीले भन्ने कुरै होइन नि त। थोरै हामी जोड्यौँ न तपाईँलाई यहाँ बस्दाखेरि भाइरल बन्जागिरी बस्दाखेरि चाहिँ यताउता समस्या भयो कि भएन, यहाँनिर चाहिँ दिनरात ढ्याङ्ग्रो बत्थ्यो के बत्थ्यो होइन? समस्या त हामीलाई कति हुन्छ, रात दिनको ढ्याङ्ग्रो दिनभरि काम गरेर आएको मान्छेलाई घरमा आएर सुत्नु नपाउँदा कस्तो हुन्छ भने त्यो त तपाईँहरूलाई पनि अनुभव गर्न सक्नुहुन्छ, छोराछोरी पढ्ने मान्छेको घरमा दिनरात ढ्याङ्ग्रो ठटिँदा के हुन्छ। तर पनि हामीले एउटा समाजमा बसेर त्यो वन झाँक्रीलाई हामीले धेरै सहयोग गरेको, हाम्रो गाउँलेको यहाँको मान्छे कस्तो छौँ भने हामी एक अर्कामा सद्भाव गर्छौँ, अर्काको भावनामा कतैको सहयोगको लागि हाम्रो गाउँमा त्यस्तो कहिल्यै केही कमी हुँदैन,
हामी गाउँले धेरै सहयोग गर्छौँ। हामीलाई यल्लो घर पनि चाहियो, पल्लो घर पनि चाहियो, दुध बिरामी हुँदा पनि हामी यही हामी समाज भएर हामी अगाडि बढ्छौँ भाइ। अब हाम्रो समाजमा त्यस्तो नराम्रो केही पनि छैन। वनझाग्री भाइरल वनझाग्री जानै पर्ने मुख्य कारण यो घर छोडेर सयौँ बिरामीहरूलाई चाहिँ हिजो लापत्ता पारेर चाहिँ सयौँ बिमारीहरूलाई व्यवस्था गरेर जानै पर्ने मुख्य कारण चाहिँ के जस्तो लाग्थ्यो दिदी भनिदिनु न। मुख्य कारण त अब न बाउसँग राम्रो कुरा गर्न पाएँ, न छोरासँग। भाइ मैले बाउलाई पनि भने तपाईँले के गर्नु खोजेको, म एक दुई दिन नबस्नु, यो सबै झाडफुक सकाउनु, तपाईँहरूको के छ ऋणपान मिलाउनु, तपाईँ जानु भन्दा बाउले त हामी ऋणपान सबै उतै गरेर जान्छु भनौँ, तर म घर गएपछि बेलुका त धामी त गइसकेको थियो। बेलुका मैले थाहा पाउँदा उहाँहरूले चाहिँ कति बेलादेखि तयार गर्दै हुनुहुन्थ्यो, बिहानदेखि तर्क थियो उहाँको। मैले म भित्र पस्दा उहाँको सबै सामान बाँधिसकेको थियो झाँक्रीले, झाँक्रीको सबै सामान। झाँक्रीले झारफुक गर्न चाहिँ बिहानैदेखि छोड्नु भएको थियो, हिजो अगाडिदेखि नै छोडेको थियो। ऊ कहाँ चिन्ता बसेर आएर भोलिपल्ट पनि उसले यहाँ झारफुक नगरेर पर्सिपल्टमा चाहिँ झारफुक अलिअलि गरेर बिरामीलाई पठाएर अनि उहाँ त्यहाँ पछाडि चाहिँ कता गयो मलाई पनि थाहा छैन। एक रात त हराउनु भयो नि उहाँहरू दिदी, दर्शकलाई भनिदिनु। एक रात त खोइ कता गएर हराए, कहाँ हरायो भगवान् जाने त्यो त थाहा छैन। हजुर, त्यो कहाँ गएर खोइ कसकोमा, यहाँ सुन्दाखेरि कोही माताकोमा कता गएर बसेर आएको रात भनेर कुनै कुरा गरे यहाँ साथीभाइले। हजुर, त्यो अब यहाँ सुत्नु नसकेर यहाँ भक्तजनले दिक्क लगायो रे, सुत्नु दिएन भनेर गएको उसलाई। त्यस्तो खास अरू मलाई केही थाहा छैन भाइ। तपाईँ चाहिँ कतिको विश्वास राख्नुहुन्छ धार्मिक आस्थामा? म धार्मिक आस्थामा विश्वास, म भगवान् प्रति पनि आस्था छ, धामी प्रति पनि आस्था छ। यो धामी मैले भने नराम्रो होइन, राम्रो छ। उसको उसले गरेको लागू हो भने झारफुक गरेको राम्रो, तर उसले गर्दा गर्दा उसको अलिक नराम्रो व्यवहारले गर्दा मात्रै ऊ पतङ्ग भएको हो, केही पनि होइन। जेल पर्नुभयो उहाँ होइन, तपाईँहरूले गाउँलेहरूले पछाडि चाहिँ मिलेर, गाउँ मिलेर निकाल्नुभयो जेलबाट होइन, धेरै चाहिँ खर्च भयो होला। हामीले अघिल्लो एपिसोडमा डिबी लिम्बू अभियन्तासँग पनि कुराकानी गरेका छौँ। जेल पर्दा र जेल परिसकेर निस्किँदाखेरि पर्नुभन्दा अगाडि र परेपछि पछाडि धामीको चरित्र कस्तो थियो, उहाँको बानी बेहोरा कस्तो हुन्छ नि? मलाई भाइ केही थाहा छैन, म त्यतिखेर जेल पर्नुभन्दा अगाडि पनि थिइनँ, जेल परिसकेपछि म यहाँ घरमा गाउँमा थिइनँ। धेरै यहाँनिर चाहिँ उच्छृङ्खल पनि भयो, त्यो हामीले देख्यौँ एउटा भिडियोमा। धामीले चाहिँ होइन उहाँको ढ्याङ्ग्रो चाहिँ फ्याँक्दै गरेको, एउटा बिरामीसँग चाहिँ उहाँहरूको चाहिँ कुटपिट भएर उहाँ जेल पनि पर्नुभएको होइन, प्रहरी थानामा 14 दिन बस्नु भएको थियो। त्यो भिडियो पनि हामीले हेऱ्यौँ, तपाईँले पनि हेर्नुभयो त्यो भिडियो? मैले पनि हेरेँ, अब भिडियो त हेरेँ तर फेस टु फेस त मैले त्यस्तो केही पनि हेरिनँ भाइ। भिडियो हेर्दाखेरि तपाईँले के विश्लेषण गर्नुभयो? मलाई त धामी भन्दा पनि अब माता हेर्छ त्यहाँ अलिक धेरै उतो भएर त्यस्तो कारण मचेको जस्तै लाग्यो, किनभने हामीले ल्याएको जुन धामीकोमा ल्याएपछि धामीले गर्नुपर्ने हो नि त फुकफाक, माताहरूले होइन नि त। माताहरूले पनि त्यो फुकफाक गर्दैन हुन्थ्यो? त्यो त मलाई थाहा छैन, त्यहाँ त श्रृङ्खला चाहिँ अलिक माताहरू धेरै अलिक श्रृङ्खल भएर त्यस्तो भएको जस्तो लाग्छ। त्यो पीडित बिरामीलाई चाहिँ माताहरूले टेक्दै गरेको होइन, कुटेको त्यो देखेँ, हेरेको मैले पनि युट्युबमै हेरेको भाइ, प्रत्यक्ष त मैले हेरेको होइन। दिदी हामी अलिकति जोड्यौँ, यहाँ चाहिँ गुरुबाको दुईटा श्रीमतीको कुरा हजुरले गर्नुभएको र भएको छ होइन, जस्तो उहाँले त्यो आफ्नो श्रीमतीलाई पिर्दाखेरि चाहिँ अनि पछाडि तपाईँले यहाँ समाज बसेर मिलाउनु भयो कि के गर्नुभयो? होइन, त्यतिखेर त बेलुका अब भोलिपल्ट सबैले हामीलाई पनि बोलायो, छरछिमेक बोलायो, हामी आयौँ, बोलाएर उसलाई कुरा गऱ्यौँ भन्दाखेरि मलाई टेन्सन भयो, यिनीहरू झुन्डेर मर्छु भन्छ, के गरेर मर्छु भन्यो, अनि त्यही भएर हामीले तपाईँहरूलाई बोलाएको। भोलि पर्सि तलमाथि केही भयो भने समाजले बस्नु, समाजले बेहोर्नुपर्छ भन्दा, अनि मैले भने तिम्रो बुढी मर्छ भने हामी समाज कसरी आउने, समाजले कसरी बेहोर्ने, तिमी एउटा छोरा मान्छे जब दुईवटा बुढी ल्याएको तिमीले मिलाउनु पर्छ भन्ने कुरा हामीले दिदी भाइ सँगसँगै भित्र कोठामा उसलाई बसेर राखेर गरेको हो। दिदी उहाँ धामीलाई चाहिँ वनझाग्रीलाई चाहिँ उहाँको बाबाले नै जबरजस्ती लग्यो भन्ने चाहिँ आरोपहरू आइरहेछ नि, यो विषयमा भनिदिनु न। अब छोरा त्यतै उत्सृङ्खल गर्दै गरेर हिँड्छन् भने लान्छ नि, हामी त समाज उसको छोराको जिम्मेवार बस्न सक्दैनौँ नि त भाइ। उसको बुवाले चाहिँ त्यसरी हिजो लग्यो, गाडीमा उठाएर लगे होइन, अन्त्यमा तपाईँहरूले रिक्वेस्ट गर्नु भएन, अनुरोध गर्नु भएन गाउँलेहरूले? गाउँलेहरू त कहाँ जाने गरेको, कुनै कतिवटा बिरामी ल्याएको हेरेर अनि जानुस् भनेर भन्नुभयो अरे, तर उहाँहरू चाहिँ जानुभयो। कता कताबाट आउनु भएको थियो दिदी बिरामीहरू चाहिँ? बिरामीहरू म बिहान आउँदा पोखरा, काठमाडौँ जस्तो धेरै टाढाकै थिए, उहाँको पनि आएको थियो, के अरे पार्क के भन्ने ठाउँबाट पनि आउनुभएको थियो, दाङबाट, दाङको दिदी बहिनी पनि मैले देखेको थिएँ अस्ति, यहाँ बसेर गएर उहाँले झारफुक नगरेपछि फेरि आउनुभएको थियो। यसरी झाँक्रीले चाहिँ धोका दिन्छ गाउँलेलाई भन्ने तपाईँलाई त्यो लागेको थियो, शङ्का लागेको थियो? मलाई त एकदम 100% शङ्का लागेको थियो, भनिदिनु। कुनै पनि चिज नि थोरै सीमामा गर्दा मात्रै राम्रो हुन्छ, माथि चढेको चिज कहिले पनि राम्रो हुँदैन भाइ। समय दिनुभयो दिदीलाई, धन्यवाद, धन्यवाद, नमस्ते। दाईसँग हामी जोडिन्छ, यता अभियन्ता दाईहरू हुनुहुन्छ, दाई नमस्ते, नमस्ते। तपाईँ त यहाँ भाइरल वनझाँक्रीकामा हिजो अस्ति चाहिँ होइन झारफुक गर्न आउने मान्छेहरूलाई व्यवस्थापन गर्दै हुनुहुन्थ्यो, लेख्दै हुनुहुन्थ्यो होइन, अहिले तपाईँहरूलाई त भाइरल वनझाँक्रीले छोडेर जानुभयो, यो विषयमा आफ्नो कुरा राखिदिनु न। अब यसमा भनेको नि, अब यहाँ के भन्नु खास, अब यहाँ हाम्रो झाँक्री भाइले पनि अब
समय पनि अब खासै दिन नसकेको जस्तो देखिन्छ क्या। अब किनभने कहिले कता हिँड्ने कहिले कता हिँड्ने होइन, अब आएको भक्तजनहरूलाई पनि राम्रोसँग अब नगरिदिने, अब उहाँहरूले टाइम पाउनु भएन भनौँ न, कतै नहिँडिकन उहाँहरूलाई मात्रै गरिदिएको थियो भने अब यति साह्रो पनि यहाँ हुल्नुका पनि हुँदैन थियो होला होइन। अब भक्तजनहरू बिचरा रिसाउनु भयो, उहाँ टाढा टाढाबाट आएको हाम्रो गरिदिनु भएन, अब यसरी कहाँ कहाँ हिँड्ने के गर्ने, अब यस्तो विषयहरू लिएर अलिकति यहाँ पनि अब यसो भएको अलिकति धाँधली भएको हो कि जस्तो पनि मलाई लाग्छ क्या। अब टोटली अब उहाँहरू भित्र कुराहरू त के छ अब त्यो त हामीले पनि थाहा भएन होइन। कतिजना चाहिँ बिरामीहरूको चाहिँ तपाईँले नाम डाटा टिप्दै हुनुहुन्थ्यो, कतिजना हुनुहुन्थ्यो? मैले त लगभग झनै 60-70 पुर्याएको थिएँ होला हौ। भनेपछि कति दिन पछाडि उहाँले टिप्दै टिप्दै जाँदाखेरि मैले अब मेरो पनि त अब टेम्पू छ अनि तल घरमा पनि हेर्नुपर्ने हुन्छ होइन, त्यसमा त म अहिले खाता बोकेर अब बाबुराम थियो त्योभन्दा अगाडि, बाबुरामले छोडेर गयो, छोडेपछि अब यहाँ भक्तजनहरू मैले धेरै अलाप बिलाप भएको देखेँ, मेरो नाम टिप्दिनु मेरो नाम टिप्दिनु भन्नु थाल्नुभयो होइन, त्यसबाट मैले खाता ल्याउनु म टिपिदिन्छु नि त भनेर भने, मैले उसको बाबुले पनि लु तपाईँले गरिदिनु न त यहाँ सहयोग गरिदिनु भन्नुभयो, मलाई पैसामा तलब मात्र होइन, अनि मैले उतै लगेर ल आउनु म यहाँ बसेर टिपिदिन्छु तपाईँहरू, अब यहाँ जति भ्याउँछ त्यति गरिदिन्छु म सहयोग चाहिँ। त्योभन्दा अघिल्लो दिन पनि मैले गरिदिएको थिएँ धेरै नै यहीँ बसेर होइन, त्यसो गर्दाखेरि अब यहाँ हाम्रो डिपी सरले चाहिँ खाता कहाँ लगो कसले लगो किन लगेको यहाँबाट बाठो भएर भन्ने कुरो खालको कुराहरू पनि निकाल्नु भयो अरे, तर मैले त के पैसा खाना कमिसन खान त लगेको होइन, एउटा सहयोगको लागि लगिदिएको थिएँ, तर उहाँले पनि अब त्यसो भन्नु चाहिँ नहुने थियो मलाई पनि। तपाईँले पनि अलिकति यहाँ सहयोग गर्नुभयो, अलिकति कति दिनसम्म गर्नुभयो सहयोग? मैले 2 दिन गर्दै। अनि तपाईँलाई यसरी भाइरल बन्जाग्री चाहिँ यो घर छोडेर भाग्छ जान्छ अनि सयौँ बिरामीहरू अलपत्र पार्छ जस्तो सोच्नु भएको थियो? म त अब धर्म मन हेर्नु, मलाई त त्यस्तो विषयमा त अब केही थाहैन भने यहाँ के थियो उनीहरूको राजनीति, अब अरूको राजनीति के थियो, अब के भएर यस्तो भयो होइन, यिनीहरूको उनीहरू आफै जान्दैछ, यो चाहिँ उहाँहरू नै बसेर होइन अब डिस्मिसन गरेर त अब उहाँहरूले पनि थाहा हुन्छ यो कुरा। दर्शक पनि एकैछिन हामी बुवासँग जोडिन्छौँ। बुवा शिवार नमस्ते। तपाईँहरूको गाउँमा भाइरल हुनुभएका बन्जाग्री त अहिले यहाँ हुनुहुन्न रहेछ नि, जानुभएको छ नि यो घर छोडेर, कस्तो हुनुहुन्थ्यो बन्जाग्री योभन्दा अगाडि बुवा तपाईँ त? बन्जाग्री राम्रो एकता राम्रो थियो, मान्छे लास ल्याएको मान्छे पनि निको पारेको थियो, अब उचालेर ल्याएको मान्छे पनि उसलाई हिँड्ने बनाएको थियो त्यस्तो मान्छेहरू, तर अब के चालले भयो यो गाउँलेहरूसँग म त्यस्तो होइन। तपाईँको नाम भनिदिनु न दर्शक। दाइ यहाँ तपाईँहरूको गाउँमा भाइरल बन्जाग्रीले सयौँ बिरामीहरूलाई निको पनि पार्नुभयो अनि फ्याट्टै हिजो चाहिँ निस्केर जानुभयो, यो विषयमा आफ्नो कुरा राखिदिनुहोस् न। के भन्नु राम्रो गरो कि नराम्रो गरो त्यो चाहिँ धानीको बाउ र उसको छोराहरूसँग सोध्नुपर्छ। यसरी बन्जाग्री चाहिँ यसरी फुत्त निस्केर जानुहुन्छ, बिरामी अलपत्र पारेर जानुहुन्छ जस्तो लागेको थियो तपाईँलाई? सोच्नु लागेको थिएन मेरो मनमा त, अब गयो के कारणले गयो किन गयो त्यो थाहा। धन्यवाद।